इफेक्ट अफ ग्राभिटी अन द मलिकुल्स अफ अ ग्यासलाई कुनै कुनै टेक्स्टबुकले के भने द इफेक्ट अफ ग्राभिटी इज नेग्लिजिबल है, त्यो पनि भन्न मिल्छ। द इफेक्ट अफ ग्राभिटी इज नेग्लिजिबल अन द मलिकुल्स अफ अ ग्यास, एउटै भन्न खोज्यो। देयर इज नो इफेक्ट अफ ग्राभिटी अन द मलिकुल्स अफ ग्यास भने नि भयो, अथवा द इफेक्ट अफ ग्राभिटी इज नेग्लिजिबल, इफेक्ट अफ ग्राभिटी इज नेग्लिजिबल अन द मलिकुल्स अफ अ ग्यास। ओके, अब हाम्रो केमिस्ट्रीमा चाहिँ जस्ट यो पोस्टुलेटहरू मात्रै हो, तर तिमीहरूले फिजिक्समा चाहिँ हैन यो पोस्टुलेटहरू भन्दा अरू धेरै कुराहरू पढ्छौ। जस्तै पोस्टुलेटको आधारमा यहाँ एभरेज काइनेटिक एनर्जी अफ मलिक्युल चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भन्यौ, त्यही भएर तिमीहरूले हिट र टेम्परेचरको म्याथमेटिकल रिलेसनसिपहरू पनि डिराइभ गर्नुपर्छ। फिजिक्समा चाहिँ अलि डिटेलमा पढ्छौ, पहिला केमिस्ट्रीमा त्यो पनि थियो, पछि सबै हटाइदियो, किनभने एउटै कुरो दुवैतिर किन डिटेलमा पढ्ने भनेर जस्ट हैन फिजिक्समा चाहिँ त्यो म्याथमेटिकल पार्टहरू सबै राखिदियो। अब केमिस्ट्रीमा चाहिँ अब ग्यासको लजहरू यो पोस्टुलेटमा बेस्ड छ भनेर हामीले स्टडी गर्नको लागि यो पोस्टुलेट त दिनु पर्यो, त्यही भएर पोस्टुलेटहरू मात्रै दिएको छ है केमिस्ट्रीमा चाहिँ। ओके, अब रियल ग्यास र आइडल ग्यास भनेको के हो ठ्याक्कै हैन, त्यो कुरा हामी डिस्कस गर्छौँ। यो पनि धेरैचोटि सोधेको छ तिमीहरूलाई 2 मार्क्समा है, विशेष गरी डिस्टिङ्ग्विस बिट्विन रियल ग्यास एन्ड आइडल ग्यास भन्छ हैन। अनि रियल ग्यासले चाहिँ आइडल ग्यास इक्वेसन किन कम्प्लिटली फलो गर्दैन अथवा कुन कन्डिसनमा मात्रै फलो गर्छ हैन, त्यो कन्डिसन चाहिँ सोधिरहेको छ 2 मार्क्सको क्वेसनमा। ओके, अब लेख डिफरेन्सेस बिट्विन रियल एन्ड आइडल ग्यासेस भनेर है हेडिङमा लेख तिमीहरूले चाहिँ डिफरेन्सेस बिट्विन रियल ग्यास एन्ड आइडल ग्यास भनेर। तीन चारवटा यहाँ पोइन्टहरू हामी लेख्छौँ। अब एक्जाममा यो ठ्याक्कै डिफाइन गर भन्दा पनि डिफरेन्स लेख भनेर एउटा अथवा दुईटा डिफरेन्स लेख भनेर 1 or 2 मार्क्समा धेरैचोटि सोधेको छ। अब रियल ग्यास भनेको हाम्रो वरिपरि अहिले हावा छ हो, यसैलाई हामीले रियल ग्यास भन्ने, जसको चाहिँ नेचुरल एक्जिस्टेन्स छ, नेचरमा एक्जिस्ट भइरहेको ग्यास छ नि, जुन हामीलाई हावा छ भन्ने कुरा त यो प्रुफ भइसकेको छ हैन। त्यही भएर द ग्यास व्हिच हैज नेचुरल एक्जिस्टेन्स, नेचुरली जुन एक्जिस्ट भइरहेको ग्यास हो नि हो, यसैलाई हामीले के भन्ने हो, रियल ग्यास। जस्तै हाम्रो अर्थको एटमोस्फियरमा नाइट्रोजन छ बढी, त्यसपछि अक्सिजन छ हो, त्यसपछि कार्बन डाइअक्साइड छ हो, यो ग्यासहरू चाहिँ के हो त, रियल ग्यास हो। यहाँ नाइट्रोजन छ भनेर भेरिफाई भइसकेको छ, प्रमाणित भइसकेको छ, अक्सिजन छ भनेर भेरिफाई भइसकेको छ, अनि यो नेचुरली एक्जिस्ट भइरहेको ग्यासलाई हामीले सिम्पली के भन्ने हो, रियल ग्यास। त्यही भएर द ग्यास व्हिच हैज नेचुरल एक्जिस्टेन्स इज कल्ड रियल ग्यास। The gas which has natural existence is called real gas. Real gas भनेको चाहिँ इमेजिनरी ग्यास हो है। इमेजिनरी भनेपछि इट हैज नो नेचुरल एक्जिस्टेन्स, किनभने नेचुरली एक्जिस्ट भएको ग्यास त रियल हो भनेपछि आइडल भनेको चाहिँ इमेजिनरी हो, मान्ने हो। कति बेला मान्ने भन्ने कुरा त त्यो हामीले कन्डिसन अझै डिस्कस गर्न बाँकी नै छ। त्यही भएर आइडलको मिनिङ चाहिँ इट इज इमेजिनरी हो। द ग्यास व्हिच हैज नो नेचुरल एक्जिस्टेन्स अर द ग्यास व्हिच इज इमेजिनरी इज कल्ड आइडल ग्यास। The gas which has no natural existence. The
gas which has no natural existence, or the gas which is imaginary. The gas which is imaginary is called idle gas. Idle gas. है बुकहरुतिर टेक्स्ट बुकतिर अर्को तरिकाले पनि डिफाइन गरेको छ, जस्तै अर्को तरिकाले पनि डिफाइन गर्न मिल्छ, त्यो चाहिँ हामी अर्को डिफरेन्समा नि लेख्न मिल्छ। जस्तै आइडल ग्यासलाई कसरी डिफाइन गरेको छ टेक्स्ट बुकहरुमा, जुन ग्यासले आइडल ग्यास इक्वेसन है, आइडल ग्यास इक्वेसन यु नो द आइडल ग्यास इक्वेसन PV इक्वल टु nRT। यो PV इक्वल टु nRT इक्वेसन भनेको कहाँबाट बन्या हो? यो बोयल्स ल, चार्ल्स ल हैन बाट बन्या हो। कम्बाइन गरेर हामीले त्यसलाई मोडिफाई गरेर डिराइभ गरे हो, अथवा हामीले यो बोयल्स ल, चार्ल्स ल भनिराख्नु पर्दैन, सिधै आइडल ग्यास इक्वेसन भन्ने बित्तिकै आइडल ग्यासले फलो गर्ने इक्वेसन भनेर बोल्नुपर्छ। त्यही भएर जुन ग्यासले आइडल ग्यास इक्वेसन चाहिँ फलो गर्छ एट अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर, भनेको जति टेम्परेचर अथवा प्रेसरमा पनि हो, यदि कुनै ग्यासले आइडल ग्यास इक्वेसन फलो गर्छ भने त्यस्तो ग्यासलाई आइडल ग्यास भन्ने हो। त्यही भएर यसरी पनि डिफाइन गर्न मिल्छ है। डिफाइन आइडल ग्यास भन्यो भने द ग्यास व्हिच फलो आइडल ग्यास इक्वेसन एट अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर इज कल्ड आइडल ग्यास भन्ने। र अब रियल ग्यासले चाहिँ आइडल ग्यास इक्वेसन फलो गर्छ, तर नट एट अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर। सबै टेम्परेचर र प्रेसरमा रियल ग्यासले आइडल ग्यास इक्वेसन फलो गर्दैन, एउटा मात्रै कन्डिसनमा फलो गर्छ। त्यो कन्डिसन भनेको एट हाई टेम्परेचर एन्ड लो प्रेसर है। यदि टेम्परेचर एकदमै हाई छ र प्रेसर एकदमै लो छ भने चाहिँ रियल ग्यासले पनि आइडल ग्यास इक्वेसन फलो गर्छ। अब किन फलो गर्छ त्यो कुरा हामीले डिस्कस गर्न बाँकी छ, तर अहिले चाहिँ डिफरेन्समा के लेख्नु पर्यो भने आइडल ग्यासले चाहिँ आइडल ग्यास इक्वेसन सबै टेम्परेचर र प्रेसरमा फलो गर्छ, तर रियल ग्यासले चाहिँ आइडल ग्यास इक्वेसन चाहिँ हाई टेम्परेचर र लो प्रेसरमा मात्रै फलो गर्छ। अब यो पोइन्टबाट पनि डिफाइन गर्न मिल्छ भन्ने कुरा अब डिफरेन्समा त लेखिहालिन्छ, डिफाइनमा पनि यो पोइन्टबाट हामीले डिफाइन गर्न मिल्छ। जस्तै रियल ग्यासमा द ग्यास व्हिच फलो आइडल ग्यास इक्वेसन ओन्ली एट हाई टेम्परेचर एन्ड लो प्रेसर इज कल्ड रियल ग्यास भनिन्छ। अथवा आइडल ग्यासको लागि द ग्यास व्हिच फलोज आइडल ग्यास इक्वेसन एट अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर इज कल्ड आइडल ग्यास भने पनि हुन्छ। ओके, नम्बर 2 मा real gas follows idle gas equation. Real gas follows idle gas equation. भनेको that is के हो त? PV equal to nRT. Real gas follows idle gas equation, that is PV equal to nRT only at high temperature, only at high temperature and low pressure. Real gas follows idle gas equation, that is PV equal to nRT only at high temperature and low pressure. तर आइडल ग्यासले चाहिँ आइडल ग्यास इक्वेसन चाहिँ सबै टेम्परेचर र प्रेसर एट अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसरमा फलो गर्छ। आइडल ग्यास follows idle gas equation at all conditions at all conditions of temperature and pressure. भनेको हाई टेम्परेचरमा लो प्रेसरमा नि फलो गर्छ, अथवा लो टेम्परेचर हाई प्रेसरमा पनि फलो गर्छ भन्न खोज्यो।
अब मेन चाहिँ यो दुईटा हो डिफरेन्स हैन, अझै अर्को दुईटा डिफरेन्स हामी लेख्न सक्छौँ। अब रियल ग्यासको केसमा है, अब जुन हामीले काइनेटिक थ्योरी अफ ग्यासको 8वटा पोस्टुलेटहरू लेख्यौँ हो, त्यो 8वटा मध्ये 2वटा पोस्टुलेट चाहिँ के छ भने रियल ग्यासले चाहिँ फलो गर्दैन एट अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर, तर आइडल ग्यासले चाहिँ फलो गर्छ। अब त्यो कुन कुन पोस्टुलेट हो त्यो पनि हामीले यहाँ डिफरेन्समा लेख्न सक्छौँ। जस्तै द भोल्युम अकुपाइड बाई सिंगल मोलिक्युल अफ अ ग्यास क्यान नट बी नेग्लेक्टेड कम्पेयर टु द टोटल भोल्युम अफ ग्यास फर रियल ग्यास है। रियल ग्यासको लागि चाहिँ एउटा सिंगल मोलिक्युलले अकुपाई गर्ने भोल्युम कम्पेयर टु द टोटल भोल्युम अफ द ग्यास पनि नेग्लेक्ट गर्न पाइँदैन। तर आइडल ग्यासको लागि चाहिँ सिंगल मोलिक्युल अफ ग्यासले अकुपाई गर्ने भोल्युम चाहिँ टोटल भोल्युमको कम्प्यारिजनमा नेग्लेक्ट गर्न पाइन्छ। ओके, त्यही भएर थर्डमा के लेख्ने त, द भोल्युम अकुपाइड बाई अ सिंगल, the volume occupied by a single molecule of a gas, the volume occupied by a single molecule of a gas can not be neglected. The volume occupied by a single molecule of a gas cannot be neglected compared to the total volume, compared to the total volume of the gas or real gas है। रियल ग्यासको लागि चाहिँ सिंगल मोलिक्युलले अकुपाई गर्ने भोल्युम कम्पेयर टु द टोटल भोल्युम पनि नेग्लेक्ट गर्न पाइँदैन। त्यही भएर द भोल्युम अकुपाइड बाई अ सिंगल मोलिक्युल अफ अ ग्यास क्यान नट बी नेग्लेक्टेड कम्पेयर टु द टोटल भोल्युम अफ द ग्यास फर रियल ग्यास, बट फर द आइडल ग्यास द भोल्युम अकुपाइड बाई अ सिंगल मोलिक्युल अफ अ ग्यास क्यान बी नेग्लेक्टेड कम्पेयर टु द टोटल भोल्युम अफ द ग्यास फर आइडल ग्यास भनेर लेख, आफै लेख त, यही भइहाल्यो पोइन्ट, सबै ल्याङ्ग्वेज त्यही भइहाल्यो। द भोल्युम अकुपाइड बाई अ सिंगल मोलिक्युल अफ, अब यो ग्यासको ठाउँमा सिधै अगाडि रियल ग्यास राखिदिया भए फेरि फर रियल ग्यास थप्नु पर्थेन लास्टमा हो। द भोल्युम अकुपाइड बाई अ सिंगल मोलिक्युल अफ अ रियल ग्यास क्यान नट बी नेग्लेक्टेड कम्पेयर टु द टोटल भोल्युम अफ द ग्यास मात्रै लेखा भए नि हुन्थ्यो। त्यस्तै अब आइडल ग्यासको लागि the volume occupied by a single molecule of an idle gas can be neglected, cannot be ko ठाउँमा can be neglected compared to the total volume of the gas भनेर लेख्नु पर्छ। र अब लास्ट डिफरेन्स है, यो आफै भन्छ सबै ल्याङ्ग्वेज त्यही हो। द भोल्युम अकुपाइड बाई अ सिंगल मोलिक्युल अफ अ आइडल ग्यास भन्यो भने, आइडल ग्यास भन्यो भने can be neglected, cannot को ठाउँमा can be neglected compared to the total volume of the gas. र अब लास्ट डिफरेन्स भनेको अर्को पोस्टुलेट हो। जस्तै रियल ग्यासको लागि चाहिँ द इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन चाहिँ नेग्लिजिबल गर्न पाइँदैन है, जति बेला पनि नेग्लिजिबल हुँदैन, सर्टेन कन्डिसनमा त नेग्लिजिबल हुन्छ, तर सबै कन्डिसनमा एट अल टेम्परेचर एन्ड प्रेसर द इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन क्यान नट बी नेग्लेक्टेड फर रियल ग्यास, बट फर आइडल ग्यास एट अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर द इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन इज नेग्लिजिबल भनेर लास्ट डिफरेन्स लेख्नु। नम्बर 4 मा द इन्टरमोलिकुलर
the intermolecular force of attraction, the intermolecular force of attraction is not negligible. The intermolecular force of attraction is not negligible for real gases. है रियल ग्यासेस को लागि इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन चाहिँ नेग्लिजिबल छैन, तर आइडल ग्यास को लागि चाहिँ इट इज नेग्लिजिबल. The intermolecular force of attraction is negligible. The intermolecular force of attraction is negligible for idle gases. The intermolecular force of attraction is negligible for idle. 3 मा के लेख्ने अझै एक फेर भन्दिन न. कुनमा 3 को कुन यो पछाडीको हजुर आइडल ग्यासमा चाहिँ क्यान नट लाइक क्यान बी नेग्लेक्टेड भन्दिने. द भोल्युम occupied by a single molecule of a gas can be neglected. ग्यास को यो ठाउँमा चाहिँ तिमीहरूले आइडल ग्यास भनेर लेख्यो भने पछाडी फेरि फर आइडल ग्यास भनेर थप्नु पर्दैन भनेको यस्तो. द भोल्युम occupied by a single molecule of an idle gas can be neglected compared to the total volume of the gas भन्ने. अगाडिकोमा क्यान नट बी, पछाडीकोमा क्यान बी नेग्लेक्टेड. र अब रियल ग्यास को ठाउँमा आइडल ग्यास, क्यान नट बी को ठाउँमा क्यान बी, रियल ग्यास को ठाउँमा आइडल ग्यास. अरु ल्याङ्ग्वेज अब यो चाहिँ जेनरली तिमीहरूलाई 2टा भन्दा बढी लेख्नु पर्दैन, किनभने कि 1 मार्क्समा कि 2 मार्क्समा सोधिरहेछ. अब कहिले त सिधै अब डिफाइन रियल ग्यास, डिफाइन आइडल ग्यास भनेर 1 मार्क्स दिन्छ, कहिलेकाहीँ राइट टु डिफरेन्सेस बिट्विन रियल ग्यास एन्ड आइडल ग्यास भन्छ. अब क्वेसनले 2टा डिफरेन्स लेख भनेर इन्डिकेट गरिदिया हुन्छ, 2टा लेखे पुग्छ, फर्स्ट र सेकेन्ड को लेखिदिए हुन्छ हैन. अब जुन लेखे नि हुन्छ हुन त. ओके. र अब यो ग्यासमा एउटा बाँकी भनेको डेभिएसन अफ रियल ग्यासेस फ्रम आइडल बिहेभियर है. रियल ग्यासले चाहिँ यो आइडल ग्यास इक्वेसन चाहिँ किन कम्प्लिटली फलो गर्दैन त हो, त्यो कुरा चाहिँ अब यो भ्यान डर वाल भन्ने साइन्टिस्टले पछि स्टडी गरेर पत्ता लगायो उसले किन रियल ग्यासको लागि आइडल ग्यास इक्वेसन चाहिँ 100% मिल्दैन भन्ने कुरा चाहिँ भ्यान डर वालले पत्ता लगायो. र उसले चाहिँ यो आइडल ग्यास इक्वेसनलाई मोडिफाई गरेर नयाँ इक्वेसन डेभलप गरेको छ, जुन इक्वेसनलाई हामीले भ्यान डर वाल इक्वेसन भन्छौँ. अब हामीले त्यो इक्वेसन त यहाँ डाइरेक्ट लेख्छौँ, त्यसको डेरिभेसन चाहिँ गर्नु पर्दैन हैन. हायर लेभलमा हामी यसको डिटेलमा पढ्छौँ. अहिले चाहिँ सिम्पली रियल ग्यासले आइडल ग्यास इक्वेसन चाहिँ किन फलो गर्दैन, फलो नगर्नुको 2टा कारण छ. त्यो 2टा कारण चाहिँ हामीले पढ्नुपर्छ र बुझ्नु पर्यो हैन. अनि यो कुरा चाहिँ भ्यान डर वालले पत्ता लगायो र उसले त्यो रियल ग्यास इक्वेसन के अरे आइडल ग्यास इक्वेसनमा चाहिँ उसले करेक्सन गरे. यो कारणले चाहिँ रियल ग्यासको लागि यो इक्वेसन चाहिँ ट्रु छैन भन्ने कुरा उसले पत्ता लगायो. अनि आइडल ग्यास इक्वेसनलाई उसले करेक्सन गरेर नयाँ इक्वेसन पत्ता लगायो, जुन इक्वेसनलाई हामी भ्यान डर वाल इक्वेसन भन्छौँ. र भ्यान डर वाल इक्वेसन इज एप्लिकेबल फर बोथ रियल एन्ड आइडल ग्यास एट अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर. तर अब यो भ्यान डर वाल इक्वेसनको बारेमा चाहिँ हामीले पढ्नु पर्दैन, हाम्रो सिलेबसमा छैन, यसको युज पनि गर्नु पर्दैन. न्युमेरिकलमा हामीले आइडल ग्यास मात्रै गर्ने हो है. अब यो अलिकति यो थ्योरी पार्ट बाँकी छ, अनि ग्यासको चाहिँ हाम्रो थ्योरीमा पढ्ने कुरा यति हो. अब भनेको म्याथमेटिकल पार्ट है. अब न्युमेरिकल क्वेसन त अब जस्तो घुमाएर जसरी पनि सोध्न मिल्छ हैन. अब यो थ्योरीमा बुझ्ने कुरा चाहिँ हाम्रो यति हो. अब यति बुझेको आधारमा जुन हामीले म्याथमेटिकल पार्टहरू लेख्छौँ हरेक अब ग्यासको लमा हैन, त्यो सबै अब न्युमेरिकल प्रब्लममा त युज हुन्छ नि हैन. त्यही भएर हामीले चाहिँ अब लगभग हैन 2टा क्लास जति चाहिँ है, अब नेक्स्ट क्लासमा अलिकति मात्रै थ्योरी बाँकी छ, देन वी स्टार्ट न्युमेरिकल हैन. अब न्युमेरिकलको लागि अब तिमीहरूको अब छुट्टै बुक किन्नुपर्छ है. केमिस्ट्रीमा फिजिक्समा नि छुट्टै न्युमेरिकलको लागि छुट्टै बुक हुन्छ. अब टेक्स्ट बुक
बाहेक एउटा अब प्र्याक्टिस गर्नलाई न्युमेरिकल बुक हुन्छ हैन फिजिक्सको नि टाइम भयो सर अब केमिस्ट्रीमा नि हुन्छ अब मार्केटमा 4-5 वटा डिफ्रेन्ट टाइप अफ बुकहरू छन् अब त्यो सबै त अब किन्नु पर्दैन तिमीहरूले अब कुन किन्ने अब त्यो चाहिँ अब अलि अहिले नभनिहालौँ किनभने अब ठ्याक्कै कुन कोर्स लाउने अझै फाइनल भइसक्यो हैन नयाँ र पुरानोमा त्यही भएर जस अब ओल्ड इज गोल्ड त भइहाल्छ तिमीहरूको एउटा हैन ओल्ड इज गोल्डमा भएको अब पुरानो कोर्सै तिमीहरूको अहिले कन्टिन्यू भयो भने त ओल्ड इज गोल्डमा अहिलेसम्म हैन धेरै अगाडिदेखि सोधेका सबै क्वेसनहरू त्यो त हामी कम्पलसरीली गरिहाल्छौँ त्यो बाहेक एटलिस्ट अर्को एउटा चाहिँ अब म्याथमेटिकलको लागि हैन न्युमेरिकलको लागि एउटा बुक चाहिँ हामी प्र्याक्टिस गर्छौँ अब जस अबको नेक्स्ट क्लासमा चाहिँ हाम्रो म्याथमेटिकल पार्ट है न्युमेरिकल पार्ट पनि जस्ट स्टार्ट हुन्छ है अब सुरुमा हाम्रो बोयल्स ल चार्ल्स लसँग रिलेटेड हुन्छ त्यसपछि कम्बाइन्ड ग्यास आइडल ग्यास डाल्टन्स ल पार्शियल प्रेसर ग्राम्स ल यो कन्टिन्यू आउँछ अब हामी बोयल्स ल चार्ल्स लसँग रिलेटेड 1-2 प्र्याक्टिस गर्छौँ त्यो एकदम सजिलो छ त्यसमा धेरै घुमाउन मिल्दैन अनि आइडल ग्यास इक्वेसनसँग रिलेटेड हो है बढी सोध्ने त्योसँग रिलेटेड नि हामी अब 1-2-3 जति गर्छौँ अनि ग्राम्स लको हो धेरै सोध्ने भनेको तिमीहरूलाई आइडल ग्यास इक्वेसन र अब ग्राम्स ल सँग रिलेटेड म्याथमेटिकल पार्ट बढी सोध्छ ओके अब आजको लगभग टाइम पनि सिद्धिसकेछ त है ल 5 मिनेट गएछ मैले एन्ड गर्दिएँ है त बाई बाई सर ल बाई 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 सर बाई सर